युवा युवतीहरूको बिचमा चाहिँ अब अपहरण, बलात्कार, हत्या हुने जस्ता कुराहरू यस्तो हटाउनको लागि हाम्रो भोलिन्टियर संस्थाहरूको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ र हाम्रो एउटा हामीले सबैले ध्यान लगाउनु पर्ने क्षेत्र भनेको अब विद्यालय क्षेत्र हो। एउटा यो देशमा पैदा भएको नानी, बाबु होस्, बच्चा होस्, छोरा होस्, छोरी होस्, सकुशल अगाडि बढोस्, उसको स्वास्थ्य राम्रो होस्, उसैलाई कुनै आँच नआओस् र उसको विकास जुन एउटा चौतर्फी विकास भनौँ, सर्वाङ्गीण उसको जुन क्षमता छ त्यो पाओस् भन्नको लागि हामीले विद्यालय शिक्षामा चाहिँ ठुलो सुधार गर्नुपर्ने हुन्छ। अहिले हाम्रो ध्यान पनि त्यतातिर छ र त्यो विद्यालय शिक्षालाई अब कसरी समर्थन, कसरी बढीभन्दा बढी समर्थन। अहिले 35-36 हजार स्कुलहरू छन्, कति त मर्ज गर्नुपर्ने होला, कति चाहिँ त्यसको पूर्वाधारहरू कमजोर छन्, कति चाहिँ अब गुणस्तरको पनि समस्या छ, शिक्षकहरूको अभाव छ, शिक्षकहरूको वृत्तिको सवालहरू छ, तालिमको सवालहरू छ। अब यी थुप्रै कुराहरूलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसैले सपोर्ट होस् भन्ने हिसाबले पनि अब के गर्दा हुन्छ, अब बजेट कसरी ल्याउने, अब गणतन्त्रलाई नि घर घरमा तपाईँहरूले स्काउटलाई घर घरमा पुर्याउनु हुँदैन। नेपालमा गणतन्त्र छ भन्ने थाहा पाउनु पर्दैन होइन जनताले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राष्ट्रपति छ भन्ने कुरा त स्थापित हुनु पर्यो। त्यसैले गर्दाखेरि शैक्षिक सुधार कार्यक्रममा नि राष्ट्रपति शैक्षिक सुधार भन्ने हिसाबले कार्यक्रमहरू त्यसरी गरे। त्यसलाई पनि तपाईँहरूले सहकार्य विद्यालयहरूमा चाहिँ गर्न सक्नुहुन्छ। र पछि गरेर पछिल्लो पुस्ता अब मेरै छोराछोरी पनि स्काउटमा भाग लिइराखेको भनेपछि यो निरन्तर 50-60 वर्षदेखि चलिराखेको देखिएको छ र यसले पनि समाजमा एउटा अनुशासन। आखिर समाजको नागरिकको स्रोत भनेको के भन्दाखेरि त स्कुलहरू नै हो नि। स्कुलबाटै पहिलो हाम्रो पाठशाला घर होला, घरपछिको पहिलो पाठशाला त हाम्रो अहिले भनौँ अब विद्यालयहरू नै हुन्। त्यसो हुँदाखेरि त्यहाँ हामीले जसरी सुशिक्षा हामी दिन सक्छौँ, त्यसो भयो भने अघिका हामीले चर्चा गरेका जो विकृतिहरू हामीले समाजमा भोगिरहेका छौँ त्यसलाई हामी न्यूनीकरण गर्दै जान सक्छौँ। अब यस्ता कुरा समाजमा नहोस् भन्नको लागि परिवर्तन आफ्नै ठाउँबाट, आफैबाट, घरबाट गर्नुपर्छ। जस्तो यो छाउपडीको कुरा, वास्तवमा यो छाउपडी अब त्यो त एउटा वैज्ञानिक प्रणाली हो नि मानव शरीरको। त्यो नभइकन त सन्तान पनि पैदा हुँदैन नि। तर त्यो कुरालाई पनि यस्तो अन्धविश्वासले चाहिँ जकडेको छ कि अब त्यसबाट पनि धेरै घटनाहरू, एउटा त शारीरिक दुःख त हुन्छ, हिउँ बर्खाको झरीमा जाडोमा त्यसरी बाहिर बस्नुपर्छ। एक त हाम्रो देशको आर्थिक सामाजिक अवस्थाले गर्दा हाम्रा घरहरू नै कति अब यो हिउँ बर्खाबाट जोगिने खालका हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि गएर चाहिँ अनि बाहिर बस्नुपर्ने, बाघ भालुको शिकारदेखि सर्पले टस्नेदेखि लिएर अब त्यहाँ पनि फेरि अपराधिक सोच भएकोहरूबाट चाहिँ आक्रमण हुने, अनेक प्रकारको चाहिँ प्रतिष्ठामा आँच पुग्ने गरी आक्रमण हुने, त्यस्तो खालको कुराहरू चाहिँ घटना घटिरहेको छ। तर त्यसलाई हामीले हटाउनु अब एकैचोटि अब नेताहरूले छैन भन्छन्, तर त्यही जिल्लामा बढी हुन्छ। सुर्खेतमा समेत आइसकेछ। सुर्खेत भनेको त अब अलि शिक्षित ठाउँ हो नि, तर त्यहाँ अनि अब माथिबाट बधाइसकेपछि कैलाली कञ्चनपुरतिर पनि त्यो कल्चर संस्कार त्यसरी आएको भन्ने कुरा हामीले त्यहाँ गएर स्थलगत अध्ययन गरेर आउनेहरूले पनि बताउनुहुन्छ। 2-3 मिश्रित रायहरू छन्, कसरी समाधान गर्ने भन्ने कुरा। अब सरकार जान्छ, भोट भत्काइदिएर आउँछ, तर फेरि त्यो सरकारका प्रतिनिधि त त्यहाँ सधैँ रुँगेर बसिरहँदैनन्। पुलिस फर्किहाल्छ, फेरि अर्को बोर्ड बनाइहाल्छ। त्यो बोर्ड नबनाउँदा बाहिरै कस्तामा बस्नुपर्ने खालको स्थिति पनि बन्छ। यो देखेपछि मैले चाहिँ एउटा कस्तो भने बिचको सोच जस्तो नि,
मैले केही मान्छेहरूलाई बोलाएर यो विषयमा यस्तो पनि भने कि बरु सँगै घर बनाउने अर्को त्यो टाढा त्यो जङ्गलको निर अलिक परभन्दा असुरक्षित हुने हो। त्यहाँ त अब आमा हजुरआमा अब 3 पुस्ता पनि बस्नुपर्ने परिस्थिति हुन्छ भनेपछि सँगै घर टाँसेरै बरु बनायो। बरु एक दिन त्यो सीमान्तकृत परिवार छ भने सरकारले नै नमुना घरहरू बनाइदिने। किनभने एकैचोटि अब रोक्नै नसकेपछि सुरक्षाको उपाय यो अब कति क्रान्तिकारी सोच हुन्छ त चाहिँ थाहा छैन। क्रान्तिकारी गोठ भत्काउनेहरूको लागि त त्यो नहोला, तर कतिपटक गोठ भत्काउने, गोठ भत्काए पनि मैले उहाँलाई भनेको कुरा के हो भने ती सबैजनालाई कि अब तपाईँ दिमागमा जुन जराबाट बसेको गोठ छ नि, त्यो दिमागमा जराबाट बसेको गोठ नभत्काइकन त्यो भौतिक गोठ फेरि हाम्रो चाहिँ दिदीबहिनीहरू त असुरक्षितै हुने भए। त्यहाँ त सुत्केरी हुँदा नुन पनि खान दिँदैन अरे होइन, कतिपय ठाउँमा मलाई नि पनि उताबाट आउनु महिलाहरूले भन्नुभएको थियो यस्तै दुध दुहेर चाहिँ दिन चाहिँ हुने, दुध चाहिँ खान नहुने, त्यस्तो पनि छ भनेर त्यहाँकै महिलाहरूले अब जिल्ला पिछेको कुरा होला। उतातिर पूर्वमा चाहिँ पूर्व पनि यी चलनहरू छन्, तर घर बाहिर चाहिँ निस्किनु पर्दैन, घरभित्र नै बस्न पाइन्छ, छुवाछुत त छ। पूर्वको सोसाइटीमा मैले हेरेको, म हुर्केको समाज भएको हुनाले हामीलाई त्यस्तो खासै त्यस्तो ठुलो ताडना चाहिँ भएन। त्यो उताको सुनेपछि चाहिँ भयङ्कर यो ताडना। त्यसैले यसलाई सुधार कसरी गर्ने भन्दाखेरि अब सुरक्षाको उपायहरू हामीले अप्नाएर अनि बिस्तारै अब कस्तो जरा गाडेको छ त्यो चाहिँ अन्धविश्वासले भने त्यो गरेन भनेदेखि घरमा ठुलो चाहिँ अब अनिष्ट हुन्छ भनेपछि डराउने भयो नि मान्छेहरू। यो डर त्रासलाई त पहिले त हटाउनु पर्यो कि त एउटा त्यस्तो सचेत परिवारबाट त्यो सुरु गर्नु पर्यो। तर कहिलेकाहीँ के हुन्छ त्यो संयोग एउटा चाहिँ संयोग भने फेरि त्यो घरमा केही घटना घटिदियो भने यसले बाँडेन। यो एकदमै यो अन्धविश्वास भनेको नि जुन अन्धविश्वास हो जनविश्वासमा परिणत भएको छ, जनताको महान विश्वासमा परिणत भएको छ। जनताको त्यो महान विश्वासमा परिणत भएको कुरालाई तपाईँ एकैचोटि कसरी चाहिँ भत्काउने। सरकारको प्रतिनिधिहरू, सांसदहरू, समितिमा बसेकाहरू, मन्त्रीहरू पटक पटक भेट्दाखेरि मैले भनेको त्यो दिमागमा बसेको छाउगोठ पहिले भत्काउँ, अनि मात्रै यो भौतिक रूपमा चाहिँ परिवर्तन हुन्छ। अनि फेरि अब कार्यक्रम के बनाए हुन्छ, गएर गोठ भत्काउँछन्, फेरि आउँछन्, फेरि त्यहाँ गोठ बनाउन थालिहाल्छन्।